बोल्नै पर्ने भयो, नबोलेर नहुने भयो। यो मिसन 2035 भनेको चाहिँ के? 2035 भनेको आउने 2035 सम्ममा यो देश हामी हेर्न सक्दैनौँ होला। यो देश एउटा विसर्जनको बाटोमा छ। यदि हिन्दूवादी संगठनहरूको गतिविधि हेर्नुभयो भने अलि शङ्कास्पद लाग्छ। यादव समुदायले भनिरहेछ तिमीहरू हिन्दू हैनौ, तिमीहरू कृष्ण पर्ने हौ। महतरीतिर भन्छ तिमी मैथिली नलेखौ, मातृभाषाको कोलममा तिमी बजिका लेखौ। हिन्दूवादी संगठनले भनिरहेछ तिमी हिन्दू नलेख, तिमी प्रकृति पूजक लेख। अर्को ग्रान्ड डिजाइनिङ चाहिँ अगाडि बढिसकेको हुन्छ। अखण्ड भारतलाई भारतवर्षको परिकल्पना गरेको हो भने त भारतवर्ष भनेको त लगभग अहिलेको साउथ एसिया, नेपाल जसको सिमाना खुला छ, कति मान्छे आउँछन् कति माथि जान्छन्, त्यो राज्यसित पनि त्यसको डाटा हुँदैन। हाम्रो बेटी रोटीको सम्बन्ध छ, रिलेसनहरू छ। एक किसिमले त हामी मिल्दोजुल्दो जस्तो देखिएको छ भनेपछि कहीँ नेपाललाई निल्ने एउटा ठुलो ग्रान्ड डिजाइन त भइरहेको छैन। त्यो रञ्जित राईले लेखेको किताब अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि पुष्पकमल दाहाल हुनु, त्यसको आयोजक चाहिँ भारतीय राजदूतावास हुनु, पूर्व कर्नेल जर्नेल सेनाका सुरक्षा निकायका पदाधिकारीहरू उपस्थित हुनु, खामबन्दी शुभकामना आदान प्रदान हुनु, यो देशलाई फेरि कतै न कतै ठुलो मुठभेडमा लान खोजिएको त होइन। एउटा सिन भनेको जवाहरलाल नेहरूको सिन छ त्यहाँ, अर्को सिन भनेको वल्लभभाई पटेलको सिन छ। नेहरू डक्ट्रिन भन्दा त आरएसएसको पो एजेन्डा घातक रहेछ त हो। फेरि हाम्रो अनि हिन्दूवादी साथीहरू त सबै आरएसएसबाटै फन्डेड छन्, धेरै अधिकांश भन्ने सुन्छु म। त्यसमा मलाई सदस्यता नै लिएका छन्, ट्रेनिङै प्राप्त छन् भन्ने पनि सुन्छु। जसको जोसित पनि हुन सक्छ राजनीतिक सम्बन्ध, तर राजनीतिक सम्बन्ध हुँदैमा देश र जनतासित घात गर्न चाहिँ हुँदैन र त्यो चाहिँ राष्ट्रघातै हो। गोरखनाथ पीठ र नेपालको राज संस्था गोर्खा दरबारको एउटा भाइचाराको सम्बन्ध छ। अहिले पनि गुरु भाइ भन्ने गरेछ नेपालको राजा र गोरखनाथ पीठका जो मठाधीश हुन्। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर त्यसमा त दुई मत रहेन। आरएसएसको पनि एजेन्डा छ, बीजेपीको एजेन्डा छ, तपाईको धेरै नेताले बोलिसके आधिकारिक रूपमा। यहाँ आन्दोलनकै कार्यक्रमहरू पनि घोषणा भइसकेको अवस्था छ। एउटा कम्युनिस्ट पार्टीले एउटा कम्युनिस्ट पार्टीसित त गर्यो, त्यो सँगसँगै प्रचण्डलाई बाइकट गरेर केपी ओलीले भारतको बीजेपीसित पनि एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर लिखित सहमति गरेको थियो। नेपालको माओवादी र भारतका आरएसएस र बीजेपीको एउटा लामो समयदेखि अघोषित रूपमा सहकार्य रहेछ भनेर सहजै अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द नमस्कार, PNPखबर.com को यो श्रृङ्खलामा हामीसँग जनतान्त्रिक तराई मुक्ति मोर्चाका डाक्टर मनोज कुमार झा हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ PNPखबर.com मा। धन्यवाद। आराम हुनुहुन्छ सर? आरामै छु। निकै लामो समय पश्चात होइन यहाँसँग फेरि साक्षात्कार गर्ने मौका पाइयो। आज बिहानै यहाँको सामाजिक सञ्जालको स्ट्याटस देखे पश्चात त्यो स्ट्याटसले एकदमै धेरै आकर्षित गर्यो। विशेषतः यो समय राजावादीहरू अलिक उत्साहित भएको अवस्था छ, किनभने राजाको सम्बोधन अनि हिमानी ट्रस्टद्वारा आयोजित कार्यक्रममा सपरिवार होइन राजपरिवारले कलाकार लगायत व्यक्तिहरूलाई भेटघाट गर्नुले पनि होइन राज संस्था प्रेमीहरू राजावादीहरू चाहिँ उत्साहित भएको देखिन्छ। त्यो कुराले कतिपयको मनमा फेरि शङ्का उपशङ्काहरू पनि उब्जाएको अवस्था छ होइन। त्यसलाई यहाँले आफ्नो सामाजिक सञ्जालमा निकै रोचक ढङ्गले प्रस्तुत गर्नुभएको छ। खासमा के हो, म प्रश्न सोध्न चाहन्छु, यो मिसन 2035 भनेको चाहिँ के हो? यहाँबाट सुरु गरौँ न सर। धन्यवाद युवराज सर, यहाँको खासियतै त्यही हो। यो 2035 भनेको 2035लाई इङ्गित गर्न खोजे हो मैले। हजुर। अहिलेको त्यहाँसम्म पुग्नको लागि अहिले नेपालमा भइरहेको भित्रभित्रैको ग्रान्ड डिजाइनहरूलाई हामीले चिर्न सक्नुपर्छ। र यहाँलाई स्मरण होला, मैले पछिल्लो अन्तर्वार्ता यहाँसँगै बस्न केही लगभग 1 महिना पहिला, दसैँ पहिला त्यति बेला पनि मैले कोट्याएको थिएँ र PNP खबरकै विभिन्न अन्तर्वार्ताको श्रृङ्खलाहरूमा अलिअलि मैले कोट्याउँदै आएको विषय हो। हामीले बुझ्नुपर्ने अवस्था के छ भने नेपालमा अहिले चारैतिरबाट तानाबानाहरू बुनिँदै आएको छ, जसमा सबभन्दा गम्भीर कुरा के देखियो भने म्यानमारको इस्युलाई लिउँ, त्यहाँबाट सुरु गरौँ। अहिले करेन्ट इस्युमा अब म्यानमार र नेपालको सीमा कहीँबाट जुडेको छैन होइन, तर म्यानमारबाट त्यहाँका विस्थापित भएका रोहिङ्ग्या समुदायहरू सिधै नेपाल प्रवेश गर्नु, राज्यसित त्यसको कुनै डाटा नहुनु। काठमाडौँमै पनि यहाँहरू जस्ता राष्ट्रवादी मिडियाहरूले उठाएका कुराहरूलाई हेर्ने हो भने यहाँ ठुलो सङ्ख्यामा भएको
प्रमाणहरू देखिँदैछ विभिन्न मिडियाहरूमा सामाजिक त्यो सञ्जालहरूमा। त हामीले त्यति बेलै तपाईँको कपनमा गएर चाहिँ रोहिङ्गाहरूको बस्ती नै खिचेर त्यही भएर मैले कोड गरेको हो, त्यही भएर मैले कोड गरेको। अब पिएनपी खबरलाई धन्यवाद नै दिनुपर्छ। हजुर। र त्यसपछि धेरै मिडियाहरूले उचाले। हजुर। तपाईँले उचालिसके त्यसलाई पर्दाफास गरिसकेपछि धेरै मिडियाहरूमा आयो, केही राष्ट्रिय मिडियाहरूले पनि 1-2वटा न्युज बनायो, त्यसपछि गौन भयो। यो कुरामा टेक्नै पर्ने हुन्छ। भनेपछि यहाँ उल्लेख्य सङ्ख्यामा रोहिङ्गाहरू बसोबास गरेको, र त्यो रोहिङ्गा समुदाय, मैले फेरि मुस्लिम समुदाय इङ्गित गर्न खोजे होइन, त्यो रोहिङ्गा समुदाय यस्तो समुदाय जसले आफ्नो देशबाट भाग्नुपर्ने अवस्था आयो तिनीहरूलाई भने त्यो हाम्रो देशको लागि कति घातक हुन्छ त। त्यो छ पाटो एउटा। अहिले भर्खर मात्रै मैले यो अफगानिस्तानको इस्युमा, सायद त्यो इस्युमा यहाँले पनि मलाई लिनुभएको थियो अन्तर्वार्ता पछिल्लो पटक, र विभिन्न मिडियाहरूमा पनि मैले बोलेको छु। अब अफगानिस्तान भनेको हाम्रो सार्क कन्ट्री, दक्षिण एसियाको कन्ट्री भए तापनि नेपालको सीमा नाकासँग कहीँ पनि जोडेको छैन, त्यसको एट्याचमेन्ट छैन। अनि अफगानिस्तानी नागरिक 11 जना कि 15 जना काठमाडौँमा समातिनु, र त्यति बेलै मैले भनेको थिएँ नेपाल सरकारले तत्काल यसमा ठोस एउटा रणनीति बनाउन सक्नुपर्छ, नभए यहाँ चाहिँ ठुलो केही तानाबानाहरू बुनिन सक्छ। अब त्यहाँनिर एउटा सङ्केत गरेको छ। अर्को कुरा हेरौँ, हाम्रै यहाँ विभिन्न हिन्दूवादी सङ्गठनहरूको नाममा, नाम नखोलौँ, विभिन्न छन्, धेरै छन् त्यहाँ। अब विभिन्न हिन्दूवादी सङ्गठनहरूमा पनि तपाईँको गतिविधि, हिन्दूवादी सङ्गठनहरूको गतिविधि हेर्नुभयो भने अलिअलि शङ्कास्पद लाग्छ। पिएनपीमै पनि मैले 1-2चोटि बोलेको छु, यहाँले प्रश्न गर्नुभएको थियो मलाई याद छ। हिन्दूवादी सङ्गठनहरूको पनि, हिन्दूवादी सङ्गठन भन्न मिल्दैन, म चाहिँ व्यक्तिगत रूपमा त्यसलाई हिन्दूवादी सङ्गठन भन्दैन, तर हिन्दूवादी ब्यानरमा खोलिएका सङ्गठनहरू, ब्यानरमा हिन्दूवादी भनिएकाहरू को हेर्नुभयो भने विभिन्न ठाउँबाट फन्डिङहरू आइरहेको हामीले प्रमाणैहरू हेरिरहेछौँ होइन। अब त्यस्ताको लिखित प्रमाण त हुँदैन होइन, तर अनौपचारिक त्यसलाई प्रमाणकै रूपमा लिन सक्ने गतिविधिहरू भइरहेका छन्। त्यति मात्रै भइरहेको छैन, तपाईँको एकदम विरोधाभास गतिविधि। साधारण म उदाहरण दिन्छु, यहाँबाट स्पष्ट हुन्छ। जनगणनाकै सम्बन्धमा जोरौँ, नेपालको अहिले अपकमिङ जनगणना भनौँ, एक जनगणनालाई यसपालि 2 पार्टमा बाँडेको छ। एक पार्टको जनगणना सक्यो, अब चाहिँ अब यो 25 गतेदेखि फेरि एउटा त्यसको अर्को पार्ट आउँदैछ। जनगणनाकै इस्युमा हेर्ने हो भने नेपालमा देशभरिका हिन्दूवादी सङ्गठनको डाटा निकाल्ने हो भने, अब यहाँ त एकदमै झुझारु पत्रकार, राष्ट्रवादी पत्रकार हुनुहुन्छ, यहाँहरूलाई त आफै थाहा छ भने 2000 भन्दा बढीको हाराहारीमा हिन्दूवादी ब्यानरहरू छन् नेपालमा हैन। 2000 भन्दा बढी ब्यानरको कुरा गर्दैछु, सङ्गठन थाहा भएन। 2000 भन्दा बढी हिन्दूवादी सङ्गठन छन्। केही सङ्गठनहरूले त आफूलाई मसित लाखौँ सदस्यता छ, हाम्रो सङ्गठनमा आबद्ध लाखौँ जनता छ भनेर विभिन्न युट्युब मिडियाहरूमा दावा ठोकेर बसिरहेको हुन्छ। तर त्यो हिन्दूवादी सङ्गठनहरूलाई यो जनगणनाको सन्दर्भमा गतिविधि हेर्ने हो भने केही पनि छैन। केही हिन्दूवादी सङ्गठनहरूले त्यो एउटा विज्ञप्ति र विरोध पत्र बुझाउनु बाहेक यसको थप भनौँ न थप क्रियाकलाप जुन हुनुपर्ने हो, जनजागरण लगायतका या प्रतिवाद लगायतका गतिविधिहरू केही भएको छैन, कोही बोलेको छैन 2-4 जना बाहेक, त्यो पनि बोल्नको लागि बोलिदिएको जस्तो। अर्को के छ भने हिन्दूवादी सङ्गठनमै टेक्ने हो भने हिन्दूवादी सङ्गठनहरू आफै सक्रिय भएर जातिवादको कुराहरू उठाइरहेछन्। अब जस्तै कि तराईमा जाउँ, किनभने हाम्रो नेपालको काठमाडौँ बाहेक, काठमाडौँ भनेको त यो एउटा अर्कै जिल्ला भन्दा पनि हुन्छ, 77 भन्दा 78औँ जिल्ला भन्दा हुन्छ, किनभने देशभरिकै जनसङ्ख्या यहाँ छ। यसलाई काठमाडौँ उपत्यकालाई अलिकति साइडमा राखेर कुरा गर्ने हो भने जनसङ्ख्याको हिसाबले तराई चाहिँ पपुलेसनको धनी, एकदम डेन्सिटी बढी भएको। तराईतिर जानुभयो भने हिन्दूवादी सङ्गठनले कस्तो मुहिम चलाइरहेछ भनेर पछि हामीले 2-3 ठाउँमा प्रतिवाद पनि गऱ्यौँ। यादव समुदायले भनिरहेछ तिमीहरू हिन्दू होइनौ, तिमीहरू कृष्ण पर्ण्यामी हौ, तिमीहरू जनगणनाको फर्ममा कृष्ण पर्ण्यामी लेख्नु भनेपछि त्यहाँ एउटा शङ्काको गतिविधि त आयो नि। भाषामा हेर्दाखेरि तपाईँलाई महोत्तरीतिर भन्छ तिमी मैथिली नलेखाऊ मातृभाषाको कोलममा, तिमी बजिका लेखाऊ,
बजिका। फेरि त्यो लेखाउनलाई पनि हिन्दूवादी सङ्गठन परिचालित भयो। बजिका भाषा भनेको तपाईँको इन्डियामा पनि समेत लोप भइसकेको भाषा हो। त्यो इन्डियाको भाषा हो। तपाईँको नेपाल इन्डो नेपाल बोर्डर एरियाको सीतामढी पूर्वी चम्पारण जिल्लामा बोलिने मैथिली, भोजपुरी र अवधीको पनि हल्का, खास गरी मैथिली र भोजपुरी, हिन्दी, यो तीनवटा भाषालाई मिक्स गरेको जस्तो एउटा बजिका भाषा हुन्छ। सुन्दाखेरि ठ्याक्कै मैथिली जस्तै बुझिन्छ, तर त्यो मैथिली हुँदैन। बजिका लेखाउन भन्छ, मैथिली लेखाउन भन्दैन मातृभाषामा, लगायतका यस्ता जातीय कुराहरू। अर्को कुरा यही भनौँ न पहाडी समुदायमा यो एउटा मस्टो र प्रकृति पूजक, अब जस्तै तराईमै कुरा गर्ने हो भने तपाईँको जसलाई दलित भनिएको छ, हामी त दलित मान्दैनौँ, तर दलित भनेर जुन संविधानमै वर्गीकरण गरिदिएको छ, अब उनीहरूलाई भन्छ तिमीहरू हिन्दू नलेख। हिन्दूवादी सङ्गठनले भनिरहेछ तिमीहरू हिन्दूवादी सङ्गठनले भनिरहेछ तिमी हिन्दू नलेख, तिमी प्रकृति पूजक लेख। अनि यो प्रकृति पूजक कृष्ण प्रणामी कहाँबाट आयो त? त्यो एउटा पाटो छ। अर्को पाटो राजनीतिक पाटोमा टेको। एउटा त यो सामाजिक, क्षेत्रीय, धार्मिक सद्भाव खलबलिने जस्तो यो गतिविधिहरूले त त्यतातिर सङ्केत गर्दैछ। नेपालको राजनीतिक परिवेशलाई हेर्नुभयो भने, अब यहाँलाई थाहा भएकै कुरा, तर पब्लिकलाई बुझाउने हिसाबले एकदम हामी अहिले तरल अवस्थामा छौँ। संविधान जारी पहिला के भयो भने पहिला द्वन्द्वकाल भन्यो, सङ्क्रमणकाल भन्यो, संविधान जारी भएपछि देश स्थायित्व हुन्छ भन्यो, तर देशले त स्थायित्व पाएको छैन अहिले पनि। उठापटक, घिचातान, भाग बन्डा हेर्ने हो भने आजभन्दा 5 वर्ष पहिलाको जुन पोलिटिकल सिनारियो देखिएको थियो त्योभन्दा पनि तल्लो स्तरमा एकदमै निकृष्ट, एकदमै गैर राजनीतिक भइरहेको छ। भनेपछि राज्यको उपस्थिति देश र जनतामा एकदम न्यून छ। अब यस्तो अवस्थामा एउटा यो गतिविधि हुनु। अर्को कुरा, अर्को पाटो जाउँ। हिन्दूवादी सङ्गठनकै कुरा गर्ने हो भने तपाईँको नेपाल जस्तो देशलाई हिन्दू राष्ट्रको अवधारणा ल्याइएको छ। एउटा हिन्दू राष्ट्र जो हामी हिन्दू अधिराज्य भनेर आज मैले पिएनपीमा लामो विश्लेषण गरेका थिएँ र धन्यवाद दिन्छु। म पिएनपीमा मैले 2-3वटा श्रृङ्खलामा बोलिसकेपछि व्यापक रूपमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्यमा बहस छिड्यो नेपालमा। त्योभन्दा पहिला पिएनपीमा यो इस्यु उठ्नुभन्दा पहिला कुनै पनि मिडियामा पनि थिएन, सडकमा पनि थिएन। जसले राजाका कुरा उठाइरहेछन् तिनीहरूले पनि हिन्दू राष्ट्रको कुरा उठाइरहेको थिए। अनि मैले यहाँकै प्रश्नमा यहाँले नै मलाई सोध्नु भएको थियो यो हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भनेको के हो भनेर भन्दाखेरि मैले फरक के हो भनेर सोद्धाखेरि मैले त्यसको लामो विश्लेषण गरेका थिएँ। अनि त्यसपछि अहिले केही मात्रामा साथीहरूले हिन्दू अधिराज्य बोलिरहेछन्। तर यहाँ एउटा के छ भने सङ्गठित रूपमा राज संस्था बिनाको हिन्दू राष्ट्र मतलब गणतन्त्र, सङ्घीयता र गणतन्त्रलाई यथावत राख्दै मात्रै धर्मनिरपेक्षता जुन लेखिएको छ त्यसलाई हिन्दू राष्ट्रमा कन्भर्ट गर्ने भनेर एउटा मुहिम चलिरहेको छ। सम्भवतः यो छठपछि हामीले एउटा आन्दोलनको सेरोफेरो पनि देख्न सक्छौँ। त्यतातिर म जान्छु। फेरि अर्को एउटा के देखिएको छ, त्यसको त तयारी पनि भइरहेछ, व्यापक रूपमा तयारी भइरहेछ। त्यस्तै अर्कोतिर राष्ट्रिय झण्डा जलाउने, टिकाहरूको विरोध गर्ने यताउति पनि गतिविधिहरू विभिन्न सङ्गठनहरूको नाममा भइरहेछ भने अर्कोतिर यो शब्दमै खेलिरहेछन् के पश्चिमाहरूको लगानीमा। अब अस्ति मात्रै एउटा दस्तावेजै लिक भएको छ, यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई संस्थागत गर्नलाई युरोपियन युनियनबाट कति फन्डिङ भयो भनेर एउटा दस्तावेजै लिक भएको छ, लेटरै लिक भएको छ। अर्को फेरि हिजो अस्ति मात्रै एउटा न्युजमा आयो कि थप केही अनुदानहरू कति 27 अर्ब कि खर्ब कति रुपियाँ आउँदैछ भनेर पनि न्युजहरू आइरहेछन्। त्यो 18 को न्युज हो, अहिले चाहिँ त्यसलाई भाइरल गराइएको रहेछ। हो, जसले भाइरल गराउनु भयो उहाँलाई मैले स्न्यापसट पठाइदिएको थिएँ मिति तोकेर। धन्यवाद। त्यो छ। अब यसरी भइरहेछ भनौँ न, यता कतारतिरबाट यो लगानी हुँदैछ भनेर पनि 18कै भए पनि यहाँनिरको पोलिटिकल स्ट्रिममा यहाँको सामाजिक सद्भावहरूलाई खण्डित गर्नको लागि कहाँबाट डोनेसन कसरी आउँदो रहेछ भनेर पनि एउटा इन्गित गरिएको छ, गर्न खोजिएको छ त्यहाँ। त्यसपछि अब हेरौँ शब्दमा कसरी खेलिँदैछ यहाँ धर्म सापेक्ष। फेरि त्यसको कानुनी अर्थ छुट्टै हुन जान्छ।
धर्मसापेक्षताको कुरा गर्ने हो भने फेरि त्यसको कानुनी पाटो आउन जान्छ, जुन निकट भविष्यमा त्यसले धेरै ठुलो द्वन्द्व सिर्जना गर्छ धर्मसापेक्ष शब्दले। भोलिको दिनमा यदि संविधानमा धर्मसापेक्ष शब्द लेखियो भने भनौँ न अब यो क्रिस्चियनिटीलाई पनि म्यानेज गर्ने, धर्मनिरपेक्षतालाई पनि म्यानेज गर्ने र हिन्दुत्वलाई पनि म्यानेज गर्नको लागि भोलिको दिनमा संविधानमा केही शब्द नराखौँ, सिधै धर्मनिरपेक्ष शब्द राखेर अगाडि बढौँ भनेर अन्डरस्ट्यान्डिङ गर्यो भने निकट भविष्यमा म 2035मै पुग्दैछु, यहाँकै प्रश्न पुग्दैछु, यो ब्याकग्राउन्ड मात्रै यसरी खेल हुँदैछ भनेपछि अस्ति मात्रै केही हप्ता अगाडि सायद दसैँ ताका हो एउटा किताब चर्चामा आयो, रञ्जित रहेको नेपालका लागि भारतीय राजदूत, पूर्व भारतीय राजदूत रञ्जित रेजीको एउटा किताब आयो, काठमाडौँ डिलेमा भनेर जुन पुस्तक आएको छ। हुन त मैले पुरै पुस्तक पढ्न भ्याएको छैन, त्यसका केही अंशहरू मैले पार्ट गरेर अलिकति मात्रै, तर सार संक्षेपहरू र केही मिडियाहरूमा आएका रिपोर्टहरू, त्यसको विश्लेषणहरूलाई हेर्ने हो भने त्यसमा दुईवटा पाटो खुलाइएको मैले भेटाएँ। एउटा पाटो के छ भने यहाँका राजनीतिक कर्मीहरू, ब्युरोक्रेटहरू आफू सत्तामा पुग्न, आफ्नो सत्ता टिकाउन, एउटा पहुँचमा जानको लागि, एउटा राज्यको उच्च पदस्थ ओहदामा पुग्नको लागि अन्तर्राष्ट्रिय निकायसँग कसरी हार गुहार गर्दो रहेछ, कसरी दाम चढाएर दर्शन भेट गर्दो रहेछन् हैन, कसरी यहाँ वैदेशिक हस्तक्षेपहरूलाई निम्त्याउँदो रहेछ, जुन मैले र विभिन्न राष्ट्रवादी साथीहरूले उठाउँदै आइरहेको कुरा जुन छ त्यसलाई प्रमाणित गरेको छ भने अर्को कुरा त्यहाँ के भेटाइयो भने नेपाललाई भुटानीकरणको मोडेलमा जुन एउटा वाक्यांश छ त्यहाँ हैन, नेपाललाई भुटानीकरणको मोडेलमा लानलाई ढिलो भयो कि भनेर जुन आश्रयको, अब भुटानीकरण भन्दाखेरि त यसले त धेरै ठुलो प्रश्नवाचक चिन्ह र शङ्का र उपशङ्काको घेरामा त पाड्यो। किनभने लोकतन्त्रको आन्दोलनको समयमा एउटा जुन विभिन्न मिडिया रिपोर्टहरू पनि आएको छ, डाक्टर मनमोहन सिंह तत्कालीन भारतीय प्रधानमन्त्री र तत्कालीन श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको प्लेनमा भएको संवाद र पछिबाट भारतीय पक्ष र नेपालको राज संस्था बीचमा भएका केही कुराकानीहरू, जसलाई राजा ज्ञानेन्द्रले तत्कालै नस्वीकारेपछि यो तथाकथित परिवर्तन भनौँ जुन ल्याइयो, त्यसको धेरै मिडियाहरूमा रिपोर्टहरू आइसकेको छ। र त्यो कुरा र अहिले रञ्जित रेकोलले आफ्नो किताबको माध्यमले ल्याएको कुरा एक अर्कासित गाँसिएको पनि देखियो र नेपालमा जारी यो राष्ट्रभक्तहरूको आन्दोलनलाई एउटा डाइभर्ट गर्न वा फेरि एउटा नेपालमा मैले पिएनपीमै पनि धेरै पहिला सम्भवतः 3-4 महिना पहिला एउटा प्रसङ्ग उठाएको थिएँ कि नेपालमा के छ भने एउटा परिवर्तन हुन पाएको हुँदैन, त्यसलाई संस्थागत आफ्नो पाटो हो, एउटा परिवर्तन हुन पाएको हुँदैन, त्यो सँगसँगै अर्को ग्रान्ड डिजाइनिङ चाहिँ अगाडि बढिसकेको हुन्छ, स्टेप वाइज स्टेप गरिरह हुन्छन् र त्यो परिवर्तन संस्थागतको क्रममा पुरै संस्थागत हुन पाउँदैन, अर्को परिवर्तनको कुराहरू अन्तर्राष्ट्रिय निकायहरूले यहाँ फालिसकेका हुन्छन् भनेर मैले एकचोटि पिएनपीमै उठाएको थिएँ। अब त्यतैतिर एउटा शङ्का उब्जिएको छ। अर्को शङ्का के देखिएको छ भने तपाईँले बिजेपी र आरएसएसका बोल्नै पर्ने भयो, अब नबोलेर नहुने भयो। बिजेपी र आरएसएसका उच्च पदस्थ आधिकारिक व्यक्तिहरूको भर्सन, लेखाइ, गतिविधि र नेपालमा गोप्य रूपमा पनि र आधिकारिक रूपमा पनि भइरहेको भ्रमणहरू जुन न राज्य पक्षलाई थाहा भएर हो कि नभएर, तर राज्य पक्षले पनि त्यसलाई भेरिफाई नगरेको त्यो सूचनाहरूलाई, तर विभिन्न माध्यमबाट यहाँहरू जस्ता राष्ट्रवादी मिडियाहरूले लिक गरिरहेको कुराहरूलाई हेर्ने हो भने त बाक्लो उपस्थिति भइरहेको छ यहाँ भ्रमणहरू एकदमै। जस्तै कि सिम्पल एउटा म साधारण उदाहरण दिन्छु, राममाधवजीको आजभन्दा झन्डै 1 महिना पहिला, दसैँभन्दा पहिला राममाधवजी भनेको तपाईँको पहिलाको आरएसएसको एउटा उच्च व्यक्ति हुन्, पछिबाट उहाँ चाहिँ बिजेपीमा आउनुभयो आरएसएसबाट,
आरएसएसबाटै आउँछन् बिजेपीमा, महासचिवै बन्नुभयो। महासचिवमा पनि उहाँको विदेश हेर्ने थियो, विदेश विभाग हुँदाहुँदै पनि उहाँले पार्टीभित्र विदेश विभाग हुँदाहुँदै पनि उहाँले विदेश विभाग कन्ट्रोल गर्नुहुन्थ्यो र अहिले आएर फेरि कार्यकारिणी सदस्यमा आरएसएसमा फर्किनु भएको छ। उहाँको नेपाल बसाइ लामो नेपाल बसाइ भयो, झन्डै 1 हप्ताको नेपाल बसाइ भयो। मैले 1-2वटा मिडियामा बोलिदिएको पनि थिएँ, सायद एपिएनपीमा पनि सायद बोले होला, हल्का मात्रै टच गरेको थिएँ। उहाँ आउनुभयो र राज्यले सित त्यसको केही सूचना छ कि छैन त्यो पनि थाहा भएन, कसलाई भेटे के कुरा भयो त्यो पनि छैन। त्यस्ता गतिविधिहरू पनि भइरहेका छन्। अमेरिकनहरूको चलखेल एमसिसी लगायतका कुराहरू पनि हामी त्यसमा व्यापक बहस गरिरहेकै छौँ। चिनिया गतिविधिलाई हेर्ने हो भने त्यस्तै छ। र आरएसएसको र बिजेपीका नेताहरूले जुन अहिले आएर, हुन त तिनीहरूको स्थापना कालदेखिकै मुद्दा हो अखण्ड भारत भन्ने, र अखण्ड भारत भनेर पहिल्यैदेखिको अवधारणा हो। त्यो आरएसएस स्थापना भएदेखि र बिजेपी स्थापना भएदेखिकै मुद्दा हो त्यो। तर अखण्ड भारत भनेको के त? अब प्रश्न गर्नुपर्ने बेला आयो। अखण्ड भारत भन्दाखेरि यसमा 2टा सेन्स बुझ्छौँ हामी, प्राय बुझिन्छ। अखण्ड भारत भनेको एउटा सिङ्गो भारत, र सिङ्गो भारत त छ अहिले, किनभने अहिलेको भारत भनेको त विभिन्न राज्यहरूलाई एकीकृत गरेर ब्रिटिसहरूले दिएको, र पछि ब्रिटिस हुकुमत गइसकेपछि पनि केही राज्यहरू जुन बाँकी बसेका थिए त्यसलाई वल्लभभाइ पटेल र जवाहरलाल नेहरूको नेतृत्वमा, र खास गरी वल्लभभाइ पटेल गृहमन्त्री हुँदाखेरि हाम्रो 2007 साल विक्रम सम्वतको तिरको कुराकानी हो त्यो, त्यतातिरको सेरोफेरोमा एकीकृत भइसकेको अवस्थामा र भारत अलरेडी एउटा अखण्ड देश बनिसकेको अवस्थामा अहिले 21औं शताब्दीमा आएर अखण्ड भारतको कुरा गर्नु। एकछिन आरएसएसको अहिले आएर मात्रै त्यो अवधारणा हो कि उनीहरूको स्थापना कालदेखि नै त्यो अवधारणा छ भन्ने सुनेको थिएँ? हो, त्यही त भन्दै मैले अघि नै पनि भने, यहाँले सायद कन्फ्युज हुनुभयो। उहाँहरूको मुद्दा चाहिँ स्थापना कालदेखि नै हो। आरएसएसको मुद्दा पहिल्यैदेखि हो अखण्ड भारत भनेर, र पछिल्लो समयमा जुन जोडतोडले उठाइएको छ, नरेन्द्र मोदीजीको सरकार आइसकेपछि दोस्रो कार्यकाल भनौँ न, पहिलो कार्यकाल 2014 देखि 19 सम्म, र 19 पछि जुन उहाँले एकदमै अप्रत्याशित रूपले जुन उहाँको आयो 2019 को मत परिणाम, र त्यसपछिको अहिले यो 2 वर्षको दरमियानमा आरएसएसको फोकस भनेको, आरएसएसको दस्तावेजहरू हेर्नुभयो, मिडियामा बोलेका कुराहरू, सामाजिक सञ्जालहरूमा लेखेका आरएसएसका नेताहरूले लेखेको कुराहरूलाई हेर्नुभयो भने त्यसलाई एकदमै जोडतोडले उठाइएको छ अखण्ड भारत शब्द, अखण्ड भारत निर्माण भनेर। अब त्यसमै मैले टेक्दै थिएँ भनेपछि भारत त अलरेडी एउटा अखण्ड राज्य त हो नि, भारत त एउटा एकीकृत राष्ट्र त बनिसकेको छ, र यसमा पनि अब अखण्ड राज्य भनेको, भारतलाई अखण्ड राष्ट्र बनाउनु भनेको त यसमा त धेरै ठुलो शङ्काको घेरा त छ। किनभने उसले भारतवर्षको परिकल्पना गरेको हो भने, यदि त्यसले अखण्ड भारतलाई भारतवर्षको परिकल्पना गरेको हो भने त भारतवर्ष भनेको त लगभग अहिलेको साउथ एसिया, अफगानिस्तान सहित त्यही त साउथ एसिया, दक्षिण एसिया मोटामोटी आउँछ सबै। अखण्ड भारत भन्न बित्तिकै यदि त्यसलाई भारतवर्षमा कन्भर्ट गर्ने हो भने त्यो दक्षिण एसिया आउँछ, र दक्षिण एसिया भन्न बित्तिकै तपाईँको अफगानिस्तान त धेरै टाढा गयौँ हामी, नेपालमा टेकौँ न पहिला। म नेपालमा टेकेर कुरा गर्दैछु। हुन त अफगानिस्तान पनि हाम्रो एउटा सार कन्ट्री हो, छिमेकी के अरे मित्र राष्ट्र हो, त्यो आफ्नो ठाउँमा छ, तर पहिला हामीले आफ्नो चिन्ता गर्नु पर्यो नि। नेपाल जसको सिमाना खुला छ, कति मान्छे आउँछन् कति माथि जान्छन्, त्यो राज्यसित पनि त्यसको डाटा हुँदैन, हाम्रो बेटीरोटीको सम्बन्ध छ, रिलेसनहरू छ हैन, भनेपछि त्यो एक किसिमले त हामी मिल्दोजुल्दो जस्तो देखिएको छ। भनेपछि कहीँ नेपाललाई निल्ने एउटा ठुलो ग्रान्ड डिजाइन त भइरहेको छैन, त्यो एउटा देखिएको छ। र यहाँले 2035 भन्नुभयो, यो सबै सेरोफेरोमा भनिएको कुरा। किनभने नेपालमा के छ भने, अब ठ्याक्कै जोडे, नेपालमा के छ भने प्रत्येक 10 वर्षमा संविधान च्यात्ने एउटा हाम्रो परिपाटी भयो, र हामी च्यात्छौँ र जुन संविधान लेख्छौँ त्यो संविधान लेख्दै गर्दाखेरि त्यो संविधान कुन मितिमा च्यातिन्छ र कुन मितिमा फेरि अर्को संविधान बन्छ, त्यसको ग्रान्ड डिजाइन त भइरहेकै हुन्छ, देखियो अहिले प्रमाणित भएर। र 2 दिन पहिला मात्रै
त्यो रञ्जित राईले लेखेको किताब माथि तपाईको सोल्टी होटलमा अन्तर्क्रियाको आयोजना गरिनु, त्यो अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि पुष्पकमल दाहाल हुनु गम्भीर कुरा छ। त्यो अन्तर्क्रियाको कार्यक्रमको प्रमुख अतिथि पुष्पकमल दाहाल हुनु, त्यसको आयोजक चाहिँ भारतीय राजदूतावास हुनु, त्यहाँ भारतीय राजदूतावासका उच्च पदस्थ कर्मचारीहरू त्यहाँ सशरीर भौतिक रूपमा उपस्थित हुनु, त्यो अन्तर्क्रिया कार्यक्रममा हालमा रहेका शीर्षस्थ नेतृत्व भनाउँदाहरू ए लेभल बी लेभलका नेताहरूको उपस्थित हुनु, पूर्व कर्नेल जर्नेल सेनाका सुरक्षा निकायका पदाधिकारीहरू उपस्थित हुनु, पूर्व ब्युरोक्रेटहरू उपस्थित हुनु, नेपालमा ख्याति कमाएका आफूलाई बुद्धिजीवी भन्नेहरू, नागरिक अभियन्ताहरू, नागरिक अभियन्ताका ट्याग लाएका, सामाजिक अभियन्ताका ट्याग लाएका, जसलाई मैले डलरवादीहरू भन्ने गरेका छु हैन, त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई सिलेक्टेड पर्सनहरूलाई भारतीय राजदूतावासबाटै निम्तो हुनु र त्यसमा उपस्थिति जनाउनु, त्यसमा तपाईको धेरै हाई प्रोफाइल भोज भतेर गरिनु, खामबन्द दशैंको शुभकामना दिइनु, खामबन्दी शुभकामना भनिन्छ। अब सबैले बुझिसक्नु भयो होला हैन, खामबन्दी शुभकामना आदान प्रदान हुनु भनेपछि यो देशलाई फेरि कतै न कतै ठुलो मुठभेडमा लान खोजिएको त होइन। त्यति मात्रै होइन, र त्यसमा तपाईँले जुन मेरो फेसबुक स्ट्याटसमा गर्नुभयो त्यसमा मैले अमेरिका र चीनको कुरा पनि गरेको छु। ठिक छ, म त्यहाँ आउँछु सर। मैले एउटा प्रश्न यहाँ राख्न चाहेँ, जस्तो 2007 सालमै नेपालमा जब प्रजातन्त्र आयो होइन, त्यति बेला पनि एउटा दिल्ली सम्झौता भएको थियो, जुन यो 12 बुँदेभन्दा अघिल्लो दिल्ली सम्झौता होइन। त्यति बेलादेखि नै नेहरू डक्ट्रिन, वल्लभभाइ पटेलको डक्ट्रिनदेखि लिएर होइन, यो इन्दिरा गान्धीको पालामा आउन्जेलसम्म पनि नेपाललाई चाहिँ भारतमा गाभ्नुपर्छ भन्ने कुरामा उनीहरू सधैँ सहमत थियो र उनीहरूको त्यो चाहिँ दीर्घकालीन रणनीति अन्तर्गत पर्थ्यो। अहिले आएर आरएसएसले पनि त्यसलाई अपनाएको छ र मैले यो विषयमा अन्य धेरै राजावादी साथीहरू, हिन्दूवादी साथीहरूलाई मैले कुरा गर्दाखेरि चाहिँ होइन, अब भारतले नेपाल खाने योजना छोडिसक्यो, नेपाल हडप्ने योजना, नेपाललाई उसले असल छिमेकीको रूपमा मात्रै राख्न चाहन्छ, त्यही भएर उसले राज संस्था फर्काउन चाहन्छ, हिन्दू राष्ट्र फर्काउन चाहन्छ भन्नुहुन्थ्यो होइन। आरएसएसको पनि योजना चाहिँ हिन्दू राष्ट्र राज संस्था फर्काउने छ भन्ने पनि कुरा गर्छन्। अब यसो हेर्दै गयो र विभिन्न होइन घटनाका श्रृङ्खलाहरू हेर्ने हो भने राज संस्थाकै मानिसहरू पनि आरएसएसका मानिसहरूसँग भेटघाट होइन, बाक्लो भेटघाट यो छ होइन। यो कुरा आरएसएसको सहमतिमा, आरएसएसको सहयोगमा राज संस्था फिर्ता आयो भने पनि आरएसएसले अखण्ड भारतको मुद्दा छोड्छ कि छोड्दैन त? एकदमै धन्यवाद, धेरै गम्भीर प्रश्न उठाउनु हो र एकदमै अहिलेसम्म यो प्रश्नको जवाब मिडियामा देखिरहेको छैन। मैले कुनै पनि मिडिया धेरै साथीलाई सोधिसकेँ, उहाँले घुमाउनुहुन्छ मात्रै होइन, एकदमै सहयोग चाहिन्छ भन्नुहुन्छ छिमेकी राष्ट्रको। तर आरएसएसले राज संस्था फिर्ता ल्याइदियो भने पनि अखण्ड भारतको उसको योजना छोड्छ कि छोड्दैन? एकदमै धन्यवाद, त्यही मैले भने यो पिएनपी खबरमा धेरैचोटि उठेको प्रश्न हो र अन्य ठाउँबाट पनि म हेरिरहेको हुन्छु। तर यसको प्रश्नको जवाब आउँदा यसलाई अलिकति विश्लेषण गरौँ 5 मिनट समय लिएर। यसमा के छ भने मैले त्यही जोड्दै थिएँ, यहाँको प्रश्नको एन्सर पनि त्यही आउँछ। त्यसरी गर्दै जाँदाखेरि मैले अघि नै भने यहाँ एउटा आन्दोलनको माहौलको सिर्जना हुनु, रञ्जित राईको त्यो पुस्तक आउनु, रञ्जित राईको त्यो पुस्तकले त के देखायो भने नेपाललाई भुटानीकरण गर्न ढिलो भइसक्यो भनेपछि त्यो 1950 देखिकै उनीहरूको योजना त अहिलेसम्म पनि त्यो गायब भएको रहन्छ। उनीहरू त आफ्नो दीर्घकालीन योजनामा अझै पनि अडिग छन् भन्ने कुरा त प्रष्ट भयो। एकदमै म त्यसलाई चिर्छु आज, राम्रैसित चिरफार गरौँ, यसलाई अपरेसनै गरौँ, शल्यक्रिया गरौँ, त्यही भन्दै थिएँ म। अब त्यहाँनिर एउटा सिचुएसन हेरौँ, राष्ट्रवादी आन्दोलन लामो समयदेखि हुनु, यहाँ 2 वर्षदेखि त हामी सडकमै छौँ, एउटा माहौल तातिनु यहाँ, त्यसपछि त्यो अघि नै मैले विश्लेषण गरेका कुराहरूको सिनहरू देखिनु, विभिन्न कुराहरू जातीय क्षेत्रीय लगायतका कुराहरूको पनि उठ्नु र यहाँ हिन्दू राष्ट्र र एउटा राजासहितको हिन्दू राष्ट्र, एउटा हिन्दू राष्ट्र मात्रै र एउटा राजासहितको हिन्दू राष्ट्रको कुरा पनि व्यापक रूपमा उठ्नु, त्यहाँ दुई धार हुनु। आरएसएसको पहिलेदेखिको यो एजेन्डा र यहाँले जुन के अरे नेहरू डक्ट्रिन र वल्लभभाइ पटेलको डक्ट्रिन जुन यहाँ नेपालमा भनिँदैछ त्यसमा 2वटा धार छ, त्यो त्यहाँ हामी क्लियर हुनुपर्छ।
त्यहाँ टेक्दैनन् मान्छेहरू। त्यहाँ दुईवटा धार छ। जुन त्रिभुवन यहाँबाट भागेर जानु, राजा त्रिभुवन यहाँबाट भागेर जानु, राणाको थिचोमिचोबाट उम्केर जानु, अनि त्यहाँ जुन एउटा सहमति सम्झौता गरायो त्यसमा दुईवटा पार्ट छ, त्यहाँ दुईवटा सिन छ। एउटा सिन भनेको जवाहरलाल नेहरूको सिन छ त्यहाँ, र अर्को सिन भनेको वल्लभभाइ पटेलको सिन छ। र वल्लभभाइ पटेलको जुन सिन हो त्यो सिन चाहिँ आरएसएसको हो, बिजेपी आरएसएसको। वल्लभभाइ पटेलको अवधारणा के थियो भने मौका यही हो, किन वल्लभभाइ पटेलले त्यति बेला अखण्ड भारत निर्माणको एउटा जग हालेको व्यक्ति थिए। जुन राज्यहरू छुट्टिएर बसेका थिए त्यति बेला एकीकृत भारतमा आइसकेका थिएनन्, तिनीहरूले ल्याउने क्रम जारी थियो। त्यो वल्लभभाइ पटेलकै अगुवाईमा भइरहेको थियो र काश्मीरको इस्यु पनि त्यसकै सेरोफेरोमा छ। भनेपछि त्रिभुवन गएपछि, यहाँबाट राजा त्रिभुवन गएपछि वल्लभभाइ पटेलले सिधै प्रस्ताव गरेका थिए, त्यसो भए ठिकै छ, तपाईँले राजाको त्यहाँ पनि नजरबन्दमै हुनुहुन्छ, त्यहाँ पनि तपाईँको केही भूमिका छैन, तपाईँको आजीवन तपाईँ र तपाईँको परिवारलाई जुन एउटा राजाको हैसियतले दिनुपर्ने सुख सुविधाहरू छ त्यो हामी दिन तयार छौँ, नेपाललाई भारतमा मर्ज गर्नुहोस् भनेर त्यो वल्लभभाइ पटेलको अवधारणा थियो। भनेपछि जवाहरलाल नेहरूको धारणा के थियो भने नेपाललाई भारतमा गाभिनु हुँदैन, एउटा आवरणमा स्वतन्त्र राज्य छोडिदिनुपर्छ, तर त्यसलाई भारतकै एउटा स्टेटको रूपमा राखिनुपर्छ, आवरणमा एउटा स्वतन्त्र राज्य हुनुपर्छ। किनभने चीन छ नि त, चीनलाई छेक्नको लागि, भविष्यमा हुन सक्ने सम्भावित खतराहरूलाई चीनलाई अगाडि बढ्न नदिनको लागि एउटा हाम्रो लार्जर बोर्डरको काम गर्छ। त्यस कारणले भारतमा तत्कालै नेपाललाई गाभिनु उपयुक्त हुँदैन भनेर नेहरू डक्ट्रिन हो त्यो। त्यसको लामो छ, म कुनै दिन यसमै टेकेर गर्छु, लामो छ, त्यसमा 1 घण्टाको हुन जान्छ। त्यो एउटा सिन थियो। र जुन एउटा अर्को कुरा के थियो भने यदि त्यति बेला भारतले नेपाललाई गाभेको भए, लिखित रूपमा त्यति बेला गाभेको भए, यहाँ त राणा शासन थियो, ब्रिटिस र राणाको सम्बन्ध भनेको नेपालको राज परिवारभन्दा, शाहवंशभन्दा गहिरो सम्बन्ध राणाहरूसित थिए, त्यसलाई नकार्न मिल्दैन। र त्यतिकै चीनले छोड्ने अवस्था थिएन, चीन त्यतिकै बेला अगाडि बढ्थ्यो, चीन चाहिँ त्यति बेला पनि मुभ हुने अवस्थामा थियो। त्यो हुँदाखेरि भारत र चीनको ठुलै पर्थ्यो र सम्भवतः तराईको भूभाग भारतले लिए पनि पहाडी भूभाग चाहिँ चीनले कब्जा गर्ने अवस्था हुन्थ्यो। त्यो सबै सम्भावनाहरूलाई देखेर नेपाललाई एउटा कागजको खोस्टामा स्वतन्त्र छोडिदिएका हुन्, त्यो एउटा सिन छ। तर आरएसएसको भूमिका जुन अघि हामीले चर्चा गर्दै थियौँ त्यो त अहिले पनि जारी छ। र 2035 भनिनुको कारण के छ भने नेहरू डक्ट्रिन भन्दा त आरएसएसको पो एजेन्डा घातक रहेछ त हो। फेरि हाम्रो अनि हिन्दूवादी साथीहरू त सबै आरएसएसबाटै फन्डेड छन्, धेरै अधिकांश भन्ने सुन्छु म। त्यसमा मलाई सदस्यता नै लिएका छन्, ट्रेनिङै प्राप्त छन् भन्ने पनि सुन्छु कि। एकदमै धन्यवाद। यसमा एकचोटि मलाई फेरि तपाईँले प्रश्न सोध्नु भएको थियो पहिला पनि मलाई स्मरण छ। यसमा ठ्याक्कै भन्न मिल्दैन, व्यक्तिको नाम भन्न मिल्दैन, तर मैले अघि नै सुरु हुँदै अन्तर्वार्ताको सुरु क्रममै मैले केही सङ्केतहरू गरेका छु। अनि योगी आदित्यनाथसँग खिचाएको फोटो मात्रै खिचाउन पाए पनि उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। यसमा अलिकति क्लियर हौँ, आरएसएस भनेको विश्वको सबभन्दा ठुलो एउटा सांस्कृतिक सङ्गठन भन्छ त्यसलाई, र आरएसएसको वर्गीय सङ्गठनहरू छ। मूल वर्गीय सङ्गठन भनेको लगभग 25 देखि 30 वटा छ। बिजेपी भनेको आरएसएसको वर्गीय सङ्गठन हो, स्पष्ट हुनुहोस्। आरएसएसको वर्गीय राजनीतिक सङ्गठन, आरएसएसको राजनीतिक सङ्गठन बिजेपी हो। त्यस्तै आरएसएसका विभिन्न वर्गीय सङ्गठनहरू छन्, जस्तै बिजेपी छ त्यस्तै तपाईँको अखिल भारतीय विद्यार्थी परिषद एबीवीपी भन्छ हैन, त्यस्तै आरएसएसको हिन्दू स्वयंसेवक सङ्घ भन्छ हैन। यसरी तपाईँको धेरै वर्गीय सङ्गठनहरू छन् र राजनीतिक सङ्गठन पनि विश्वको सबभन्दा ठुलो राजनीतिक सङ्गठन बिजेपी हो, सबभन्दा बढी सदस्यता भएको। त्यसले गर्दाखेरि र अब रह्यो फोटो खिचाउने एउटा पाटो होला। यसमा के छ भने युवराज सर, मैले के भन्न खोजेँ भने राजनीतिक सम्बन्ध हुनु एउटा आफ्नो पाटो हो। राजनीतिक सम्बन्ध जसको जोसित पनि हुन सक्छ,
जसको जोसित पनि हुनसक्छ राजनीतिक सम्बन्ध। तर राजनीतिक सम्बन्ध हुँदैमा देश र जनतासित घात गर्न चाहिँ हुँदैन र त्यो चाहिँ राष्ट्रघातै हो। र त्यस्ता कोही गतिविधिमा संलग्न छन् भने त्यो त दुर्भाग्यको कुरा हो। र अर्को पक्ष के छ भने हामी आरएसएस र बिजेपीलाई मात्रै नटेकेर अलिकति फराकिलो हुने हो भने नेपालमा मैले एउटा पिएनपीकै खबर अहिले मैले सुनेको अस्ति मात्रै तपाईँको प्रकाश शरण महतको जुन भारत भ्रमण भयो, त्यो भारत भ्रमणमा पनि नेपालको बारे चाहिँ उहाँ अब नेपालको भनौँ न सरकारकै डेलिगेसन लिएर उहाँ जानुभएको थियो। तर त्यो डेलिगेसनलाई चाहिँ दिल्लीले सम्बोधन गर्न मानेन, बरु आदित्यनाथका जाऊ भनेर आदित्यनाथका पठाइदिए। अब अहिले नेपालको सबै च्याप्टर हेर्ने चाहिँ आरएसएस र आदित्यनाथ मात्रै हो भन्ने कुरो पनि सुन्छु म होइन। धेरै विश्लेषकहरूले यो भनेका छन्। खासमा के हो यो कुरो? र प्रकाश शरण महत त्यहाँबाट आइसकेपछि उहाँ बाबुराम भट्टराईलाई भेट्नको लागि चन्द्रगिरीमा पनि पुग्नुभयो। चन्द्रगिरीमा बाबुराम भट्टराई र प्रकाश शरण महतको त्यहाँ फ्यामिली डिनर पार्टी भएको छ। त्यो डिनर पार्टी पश्चात चाहिँ बाबुराम भट्टराईले फेरि पृथ्वीनारायण शाहको टाउको अगाडि होइन, पृथ्वीनारायण शाहको फोटो अगाडि टाउको झुकाएको फोटो पनि उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। जबकि दिउँसो उहाँले ट्विट गरेर विरोध गर्नुभएको थियो राजाको सम्बोधनको। अनि यी यावत कुराहरूले गर्दा चाहिँ आरएसएसको एजेन्डा स्ट्रङ हुँदै आएको हो कि भन्ने कुराहरू चाहिँ धेरै विश्लेषक एकदमै धन्यवाद। यसमा टेकौँ अहिले उठाउनु भएको कुरामा के छ भने नेपालमा विदेशी शक्तिहरूले चलखेल गर्ने भनेको यहाँकै राजनीतिक दल र यहाँकै जनताहरूलाई उचालेर गर्ने हो। त्यहाँबाट त आउँदैनन्, इन्डियाबाट आएर त यहाँ आन्दोलन हुँदैन। कहिलेकाहीँ आउँछन्, जस्तो गौर हत्याकाण्डमा आए। त्यो आउने भनेको 2 जना 10 जना 50 जनाको झुन्डमा आउँछ, ट्रेन्डहरू आउँछन्। त्यो अर्कै छुट्टै पाटो हो। तर आन्दोलनको लागि त 10 जना 20 जना भएर त हुँदैन। आन्दोलनको लागि त हजारौँ लाखौँ जनता चाहिन्छ र हजारौँ लाखौँ जनता त भारतबाट झिकाएर त हुँदैन। त्यो त यहीँका जनता चाहिन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ चलखेल भएको हुन्छ। अब रह्यो यहाँले जुन बाबुरामको एउटा सिनारियो भन्नुभयो, यो प्रकाश शरण महतको सिनारियो भन्नुभयो, एकदमै सही हो। यहाँले पाएको सूचना काङ्ग्रेसकै होइन महामन्त्री शशाङ्क कोइराला पनि भारत भ्रमणमा जाँदाखेरि फ्लाइटबाट नगइकन उहाँ तपाईँको अब युपी हुँदै बाटोबाट जानुभयो भनेपछि उहाँ पनि आदित्यनाथलाई भेटेर चाहिँ उता जाने कुरो आयो। त्यसमा के छ भने त्यो पनि भनेका छन् कि विश्लेषकहरूले। त्यही भन्दैछु। यहाँनिर के छ भने भारतमा एउटा उखान छ, त्यसमा नटेकिकन तपाईँको प्रश्नको जवाब आउँदैन। भारतमा एउटा उखान के छ भने दिल्ली का रास्ता यूपी से खुलता है। दिल्ली का रास्ता यूपी से खुलता है। यसको भनाइको 2टा पाटो छ। दिल्ली पुग्नको लागि तपाईँ बाई रोड जानुहोस् या बाई एयर जानुहोस्, यतापट्टिबाट उत्तरतिरबाट जाँदाखेरि तपाईँले युटुबी टच गर्नै पर्छ। त्यो भौगोलिक त्यस्तो बनावट हो। त्यस्तै दिल्लीको सत्तामा पुग्नको लागि युपी जित्नै पर्छ। त्यो भनेको के हो भने त्यहाँ सिट सङ्ख्या 543वटा सिट सङ्ख्या या 45 छ त्यहाँको केन्द्रको सांसदको सङ्ख्यामा। तपाईँको 80वटा सांसद मात्रै युपीको छ। 80वटा। म तपाईँलाई अलि राम्रैसित विश्लेषण गरिदिन्छु यसको होइन। अनि 80वटा छ भनेपछि इन्डियाको सबभन्दा ठुलो स्टेट भनेको युपी हो, जबकि फुटिसकेका छ। युपीबाटै फुटेर उत्तराखण्डहरू बनाएका छन्। तब 80वटा छ। 40वटा सिट बिहारको छ। भारतको सत्तामा पुग्नको लागि युपी र बिहारलाई मात्रै कन्ट्रोल गर्यो भने, सफल भयो भने तपाईँको दिल्लीको सत्तामा काबिज हुन सफल हुन्छ त्यहाँको राजनीतिकर्मी। एउटा पाटो त्यो छ। अर्को पाटो योगी आदित्यनाथसँग जुडेका कुराहरू। योगी आदित्यनाथ भनेको गोरखनाथ पीठका मठाधीश हुन्। गोरखनाथ पीठ र नेपालको राज संस्था गोर्खा दरबारको एउटा भाइचाराको सम्बन्ध छ। अहिले पनि गुरु भाइ भन्ने गरेका छ नेपालको राजा र गोरखनाथ पीठका जो मठाधीश हुन्छन् त्यो गुरु भाइ हुन्छन् दुवैजना। एउटा त्यो सम्बन्ध छ। नेपालमा अहिले यो राष्ट्रवादी आन्दोलनको प्रमुख केन्द्र भनेको राज संस्था हो। राजा र युपीका गोरखनाथको मठाधीश बीचको सम्बन्ध भनेको मैले अघि नै भनिसकेँ। राजालाई अहिले पनि राजाकै रूपमा सम्बोधन गर्नेदेखि लिएर औपचारिक कार्यक्रमहरूमा निम्तो आउँछ त्यहाँबाट। अहिले पनि प्रसाद आदान प्रदानहरू भइरहेको हुन्छ। त्यो छ पाटो। र अहिले आएर मोदी सरकारको पिरियडमा पछिल्लो पटक मोदी सरकार 2 भनौँ
दोस्रो कार्यकालमा पहिलो कार्यकालको सिनारियो छुट्टै थियो र अहिलेको कार्यकालमा के देखिएको छ भने बीजेपी भित्र रहेका आरएसएसको भूमिका एउटा आफ्नो ठाउँमा छ, बीजेपी भित्र विदेश विभागको भूमिका आफ्नो ठाउँमा छ, एउटा कोण छ, सरकारको संयन्त्र एउटा संयन्त्र छ भने नेपाल सम्बन्धमा बीजेपीको ठम्याइ के छ भने नेपालको सन्दर्भमा अहिलेसम्म भारतको जुन गभर्मेन्ट सरकार जुन फेलुअर हुँदै आइरहेको छ त्यो कारण के हो भने दिल्लीमा बसेर काठमाडौँलाई एनालाइसिस गर्ने र काठमाडौँको लेन्चरमा बसेर पुरै देशलाई एनालाइसिस गर्ने, त्यस कारणले फेल हुँदै आएको छ। र यो जुन राष्ट्रियवादी आन्दोलन, किनभने सबैले देखिरहेछ नि राजाको लागि आन्दोलन भइरहेको, अनि यो आन्दोलन राजा र नेपालको राज संस्था र भारतको सबभन्दा निकटस्थ कुन पक्षसँग छ भन्दाखेरि त योगी आदित्यनाथसँग एउटा त्यो पाटो छ। र नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर त्यसमा त दुई मत रहेन। आरएसएसको पनि एजेन्डा छ, बीजेपीको एजेन्डा छ, तपाईँको धेरै नेताले बोलिसक्यो आधिकारिक रूपमा, यहाँ आन्दोलनकै कार्यक्रमहरू पनि घोषणा भइसकेको अवस्था छ। आरएसएसकै तर्फबाट भन्नुपर्दाखेरि आरएसएस र बीजेपीकै तर्फबाट पनि तपाईँको नेपालमा यो छठपछि हामी देख्न सक्छौँ, त्यसको व्यापक तयारी छ। भनेपछि यो सबै कुराहरूलाई जोड्दाखेरि आदित्यनाथ जोडिन्छन्, त्यहाँ जोडिन्छन्। अर्को कुरा बाबुरामको सन्दर्भमा एउटा मैले केही अन्तर्वार्ताहरूमा भनेको थिएँ, नेपालका लगभग जति पनि मूल राजनीति पार्टीहरू छन्, प्रचण्ड बाहेक, 1 महिना पहिलासम्मको सिनारियो के थियो भने प्रचण्ड बाहेक, अब काङ्ग्रेसमा पनि हिन्दू राष्ट्रको लागि व्यापक रूपमा कुरा उठिरहेकै कुरा हो, त्यो सिनारियोमा हामी देखिरहेछौँ। इभेन प्रधानमन्त्रीकै कुरा गर्ने हो भने शेरबहादुर देउवाले शपथ ग्रहणदेखि लिएर हाजिरी रजिस्टरमा सिग्नेचर गर्नेदेखि लिएर त्यो सबै ज्योतिषीलाई देखाएर गराएका थिए, भलै त्यसको टाइम पनि 3-4 घण्टा अगाडि पछाडि भएको थियो। त्यसपछि शपथ ग्रहण गर्न बित्तिकै तुलसी पूजा गरेको सिन पनि हामीले हेरेका थियौँ। बीजेपीको विदेश विभाग प्रमुख आएपछि आर्जु राणाले रक्षाबन्धन नै गरेको सिन पनि हामी हेऱ्यौँ। र काङ्ग्रेसका बी र सी लेभलका नेताहरूले पहिल्यैदेखि उठाइरहेको कुरा हो, काङ्ग्रेसको महाधिवेशनमा त तपाईँको आधिकारिक रूपमा दर्ता गरिएको प्रस्तावना हो। भनेपछि पछिल्लो पटक केपी शर्मा ओली नेतृत्वको सरकारमा महेश बस्नेतले राखेको प्रस्ताव तपाईँले नै मलाई सोध्नु भएको थियो, पिएनपीमै लामो विश्लेषण छ त्यसमा। त्यो एउटा सिनारियो छ भने अर्को सिनारियो के छ भने नेकपा एमाले भनेको कम्युनिस्ट पार्टी हो, नेकपा एमाले भनेको आफूलाई कम्युनिस्ट भन्छन्, र नेकपा हुँदाखेरि माओवादी र एमाले मिल्दाखेरि नेकपा जुन गठन गरिएको थियो, नेकपा गठन हुँदाखेरि नेकपाले एउटा पोलिटिकल एग्रिमेन्ट चीनसित गरेको थियो, चिनिया कम्युनिस्ट पार्टीसित उनीहरूको औपचारिक रूपमा पोलिटिकल एग्रिमेन्ट भएको थियो, धेरै ठुलो कार्यक्रमै आयोजना गरेर त्यो, र त्यो लगतै एउटा कम्युनिस्ट पार्टीले एउटा कम्युनिस्ट पार्टीसित त गर्यो, त्यो सँगसँगै प्रचण्डलाई बाइकट गरेर केपी ओलीले भारतको बीजेपीसित पनि एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर लिखित सहमति गरेको थियो, लिखित सहमति नै गरेको थियो। यो सबै सिनारियोहरू हेर्दाखेरि नेपालका राजनीतिक पार्टीहरूले धर्मनिरपेक्षता भन्दा अलिकति तल ढल्केको जस्तो स्पष्ट देखिन्छ। र पछिल्लो पटक जुन यो कम्फर्टेबलवादी सरकार जुन गठन भयो र त्यसमा भएका केही खेलकुदहरू, चलखेलहरू र पुष्पकमल दाहालको गतिविधि, पछिल्लो पटकको गतिविधिहरू हेऱ्यौँ भने र उसले बोलेका भाषाहरू हेऱ्यौँ भने एउटा डिप्रेसनमा गएको जस्तो र प्रेसर थेक्न नसकेको जस्तो देखिन्छ। भने नेपालको माओवादीको जन्म भनेको मा टेक्ने हो भने नेपालको माओवादीको जन्म, नेपालको माओवादीको नेपालमा भएको त्यो मनयुद्ध र धनयुद्धको क्रियाकलापको पिरियडहरू देखियो भने ठ्याक्कै तपाईँको नेपालको माओवादी र भारतका आरएसएस र बीजेपीको एउटा लामो समयदेखि अघोषित रूपमा सहकार्य रहेछ भनेर सहजै अनुमान लगाउन सकिन्छ। एउटा सिनारियो त्यो छ। आरएसएस र बीजेपीसँग पनि आरएसएस र बीजेपी, यहाँ तपाईँको जतिसुकै गान्धी परिवारलाई गाली गलोच गरे पनि, बाहिर जतिसुकै हल्ला गराइए पनि, त्यो कहाँबाट के चलखेलहरू हल्लामा के छ कारण त्यो राजनीतिक पाटो हो, त्यसमा गरौँला भने पनि तपाईँको त्यो माओवादी द्वन्द्वकालको ठ्याक्कै टाइम एन्ड ड्युरेसनको विश्लेषण गर्ने हो भने त्यसमा स्पष्ट के देखिन्छ भने माओवादी जनयुद्ध, नेपालको माओवादी जनयुद्ध र आरएसएस बीजेपीको
कतै न कतै एउटा अघोषित गठबन्धन थियो र त्यो अहिले पनि जारी छ, जसको सिम्पल उदाहरण के हो भने नेपालमा माओवादीलाई टाउको मूल्य तोकिएको बेलामा, नेपालको माओवादीलाई रेड कर्नर नोटिस जारी गरिएको बेलामा, नेपालको माओवादीलाई अन्तर्राष्ट्रिय आतंकवादी सूचीमा राखिएको बेलामा इन्डियाको भारतमा बीजेपीको सरकार थियो। पहिलोचोटि खोल्ने व्यक्ति म यो कुनै एउटा मिडियामा मैले बोलेको थिएँ, त्यसपछि 1-2 जनाले बोल्नुभयो। अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए र त्यस्तो क्रिटिकल अवस्थामा पनि रातो कार्पेट ओछ्याएर पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई भारतको प्रधानमन्त्री कार्यालयमा स्वागत गरिएको थियो र नेपालको माओवादी युद्ध राजनीतिक हो भनेर पहिलो लाल मोहर लगाउने वाजपेयी सरकार राजनीतिक पार्टी भनेर उसलाई उपमा दिने पनि बीजेपी सरकार नै हो। यो सबै गतिविधिहरू हेर्दाखेरि त्यहाँनिर देखिन्छ भने अब रह्यो बाबुरामको कुरा। बाबुरामको एउटा सिनारियो छ। बाबुराम भट्टराईको अस्तिको भ्रमण, भारतको भ्रमणमा उसले उपचारको नाममा जुन दिल्ली सवारी भएको थियो बाबुराम भट्टराईको, त्यति बेला पछिबाट फेरि आएर नेपालमै अपरेसन गराए हैन। त्यो अपरेसन गराउन जाँदाखेरि निहु लगाइएको थियो उपचार, तर त्यहाँ उसले राजनीतिक भेटघाट गर्न खोजेका थिए र त्यो राजनीतिक भेटघाटको क्रममा उसलाई बीजेपीका कुनै पनि वरिष्ठ नेताहरूले उसलाई भेटघाट दिएको अवस्था थिएन। इभेन तपाईँको विदेश विभाग प्रमुखलाई भेट्नलाई 7 दिनसम्म कुरेको अवस्था पनि थियो विजय चौथेवालजीलाई। र विजय चौथेवाल र बाबुराम भट्टराईको पछिल्लो पटक ट्विटरमा लामो गाली गलौजको पनि अवस्था हामीले हेरेकै हो। डाक्टर विजय चौथेवाल र डाक्टर बाबुराम भट्टराईको बीचमा एउटा लामो ट्विट युद्ध पनि चलेको अवस्था छ भने विजय चौथेवालजीको नेपाल भ्रमण जुन पछिल्लो पटक 1-1.5 महिना पहिला भएको थियो, त्यो बेलामा उहाँले सी लेभलका नेताहरूलाई पनि दर्शन भेट दिनुभयो, भेटै नदिन मिल्ने कुरालाई पनि दिनुभयो। तर नेपालका सबै नेतालाई भेट्दै गर्दा पनि बाबुराम भट्टराईलाई उहाँले भेट दिनु भएन। बाबुराम भट्टराईलाई धेरै ठाउँबाट पहल गराउँदा पनि बाबुराम भट्टराईले धेरै ठाउँबाट इभन राजदूतावासमा गएर एक किसिमले अनसनै बस्दा पनि विजय चौथेवालले भेट दिएन। र यो गतिविधिहरू हेर्दाखेरि र जुन प्रकाश शरण महतको लगायतको टिम जुन गएका थिए, त्यहाँ एउटा औपचारिक रूपमा अब पार्टीको सेन्समा जेपी नड्डाले भेट दिए, बीजेपीका अध्यक्ष, राष्ट्रिय अध्यक्ष अहिलेका। त्यो बाहेक खासै महत्त्व त्यहाँ भारत सरकारले वा बीजेपीले नै, पार्टीले नै खासै महत्त्व दिएको अवस्था नभएको कारणले गर्दाखेरि पछि आएर, किनभने त्यसको केन्द्र पनि के हो भने यो कम्फर्टेबलवादी सरकारमा एउटा बाबुराम भट्टराई पनि छन्। र यो सबै सिनारियोहरूलाई हामीले सूक्ष्म अध्ययन अलिकति विश्लेषण गर्ने हो भने के देखिन्छ भने बीजेपी र आरएसएसले नेपाललाई हिन्दू राष्ट्र बनाउन खोजेका छन् र बीजेपी र आरएसएस स्पष्ट के छन् भने एकदम अस्पष्ट छन्। एकदमै अस्पष्ट के छन् भने तिमीहरू हिन्दू राष्ट्रको नाममा अगाडि बढ्छौ भने हामी सहकार्य गर्न तयार छौँ, हैन भने, किनभने यसको अर्को सिनारियो छ। विगत यो 15 वर्ष 14 वर्षको राजनीतिक यात्रामा नेपालमा जति पनि प्रधानमन्त्रीहरू बने, मैले नै केही मिडियाहरूमा खोलेको थिएँ, पिएनपीमा पनि सायद बोलेको छु 1-2 चोटि, जति पनि प्रधानमन्त्रीहरू बने ती प्रधानमन्त्रीहरूको औपचारिक भारत भ्रमण हुने क्रममा सबैले त्यहाँनिर गएर लेप्चे लगाएका छन् नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने। तर यहाँ संविधान जारी गर्ने बेलामा पनि जुन अहिलेका विदेश मन्त्री, पहिलेका विदेश सचिव एस जयशङ्करको जुन भ्रमण भएको थियो, त्यति बेला पनि यही प्रश्न उठेको थियो र यिनीहरू आफ्नो सहमतिभन्दा भिन्न हिसाबले अगाडि बढे। त्यस कारणले गर्दाखेरि भारत पनि सशङ्कित भएको छ। यो एउटा पाटो छ, यो एउटा पाटो छ, त्यसलाई हामीले नकार्न मिल्दैन। र अहिलेको जुन यो नेताहरूको बोलीमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, तैचुप मैचुपवाला जुन पोलिसीहरू देख्दैछौँ हामी, त्यसको सिनारियो भनेको त्यही हो। हिन्दू राष्ट्र मात्रै हो कि राज संस्था सहित हिन्दू राष्ट्र? अब त्यसमा फेरि हामी अघिनको प्रश्नमा गएर ठोकिन्छौँ यहाँ। अब के छ भने युवराज सर, मैले भन्न खोजेको र वास्तविकता पनि, अब हेर्नुहोस्
यदि हिन्दू राष्ट्रको कुरा मात्रै अगाडि बढ्यो भने नेपालको लागि त्यो घातक साबित हुन्छ। हिन्दू राष्ट्रको कुरा मात्रै अगाडि बढ्यो भने त्यो नेपालको लागि हुँदैन, किनभने राजा बिनाको हिन्दू राष्ट्रको कुनै काम छैन। खासै परिवर्तन, आमूल परिवर्तन हुँदैन। त्यो कागजमा जसरी लेख्नु बाहेक, कागजको खोस्टामा लेखिनु बाहेक त्यसले खासै उपलब्धि हासिल गर्दैन। तपाईँले आफ्नो सामाजिक सञ्जालमा पनि त्यही लेख्नु भएको छ, हिन्दू राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना नै समस्याको मूल समाधान होइन भन्नुभएको छ। यहाँ धेरै व्यक्तिहरूको धेरै थरी कुराहरू हुन्छ होइन, 47को संविधान चाहिँ जारी गर्नुपर्छ, अब 47को संविधान बिउताउनुपर्छ भनेर धेरैले बोले। 47को संविधान बिउताउनु भनेको कन्स्टिट्युसनल मोनार्की अथवा संवैधानिक राजतन्त्र नै बिउताउनु हो, जसले नै त्यो जनयुद्ध निम्त्यायो अथवा जसले त्यस पछाडि नै धेरै कल कारखानाहरू बेचिए होइन, त्यसले नै देशलाई यो अवस्थामा पुर्यायो भनेपछि अथोरिटी बिनाको राज संस्था फर्के पनि काम त नहुने भयो, देश त नबच्ने भयो नि त। एकदमै गम्भीर। अब सबैको आशय त्यो थियो कि के हो खास? एकदमै धन्यवाद। एकदमै मूल कुरामा प्रवेश गरौँ। अब हामी बुझ्नुपर्ने कुरा के छ भने 2047 को संविधान यदि पुनर्स्थापना भयो, इफ वा राज संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना भयो, यहाँ तीनवटा पाटो छ। एउटा 2047 को संविधान, त्यो भनेको तपाईँको राज संस्था सहितको हिन्दू अधिराज्य आउनु एउटा हो, र एउटा हिन्दू राष्ट्र मात्रै। हिन्दू राष्ट्र मात्रै संविधानमा लेखिँदैमा यहाँ त केही फरक पर्दैन, जस्ताको त्यस्तै हुन्छ। र यदि हामी राज संस्था र हिन्दू राष्ट्र सहितको कुरा गर्दैछौँ भने 2047 पछिको जुन परिवर्तन, 2045-46 को परिवर्तन पछि जुन हामीले संविधान टेकमा देख्यौँ हो, त्यो एउटा तुलनात्मक हिसाबले अहिलेको संविधानभन्दा बेटर हो। त्यसलाई म मान्छु। अहिलेको संविधानभन्दा धेरै राम्रो संविधान हो त्यो, कयौँ गुणा राम्रो संविधान हो त्यो अहिलेको संविधानभन्दा। अहिलेको संविधानले एड्रेस गर्न नसकेको धेरै कुराहरूलाई त्यसले एड्रेस गरेको छ। तर अहिलेको संविधानमा पनि तपाईँको केही कुराहरू राम्रो छन्। 5-7% कुरा लिने हो भने 10% कुरा अहिलेको संविधानमा पनि राम्रो छन्। भन्नुको तात्पर्य के हो भने अब 2047 को संविधान अनुसार नै अगाडि बढ्ने वा राज संस्था र हिन्दू अधिराज्य तपाईँले फर्काउनु भयो भने अधिकार नै नभएको राजाले के डेलिभरी दिन्छ? गर्ने बेलामा, खाने बेलामा यिनीहरूले खाएका होइनन्, तर दोष कसलाई लगाए? माओवादीको सशस्त्र आन्दोलन, जसलाई मैले मनयुद्ध र धनयुद्ध भन्ने गरेको छु, त्यो आन्दोलनमा पनि त तपाईँको जनताका कुराहरू थिए नि त। त्यो आन्दोलनमा यो थिएन कि प्रचण्डलाई चाहिँ विश्वको सबभन्दा धनी राजनीतिकर्मी बनाउने त दस्तावेजमा थिएन नि। दस्तावेज हेर्ने हो भने त, माओवादीको सशस्त्र आन्दोलनको दस्तावेज हेर्ने हो भने त त्यसमा त तपाईँको राष्ट्रभक्तिकै कुराहरू छ, जनताकै कुराहरू छ भनेपछि त्यति बेला पनि त त्यो त्यहाँबाट त असन्तुष्टि त थियो त, मैले भन्न खोजेको कुरा। त्यस कारणले मात्रै राज संस्था फर्कियो या हिन्दू राज अधिराज्य फर्कियो भने त्यसले आमूल परिवर्तन, देश र जनताको आमूल परिवर्तन हुँदैन। यसले तपाईँको खासै डेलिभरी दिन सक्दैन। त्यस कारणले मैले के भन्ने गरेको छु भने राज संस्था मात्रै पुनर्स्थापना समस्याको मूल समाधान होइन। र अर्को कुरा, राज संस्था फर्के पनि राज संस्था नफर्के पनि यदि यही अवस्थामा राज संस्था फर्कियो, यही अवस्थामा हिन्दू अधिराज्य या हिन्दू राष्ट्र लेखियो संविधानमा भने त्यो सँगसँगै नेपालमा एउटा ठुलो द्वन्द्व सिर्जना गर्छ र यहाँ जुन गृहयुद्धको ग्रान्ड डिजाइन जुन भइरहेको छ त्यसलाई मलजल गर्ने काम गर्छ। र आउने 2035 सम्ममा यो देश हामी हेर्न सक्दैनौँ होला। यो देश एउटा विसर्जनको बाटोमा छ। यही विषयमा मैले केही नव राजावादीहरू अस्तिसम्म गणतन्त्रको पक्षमा चिच्याउने, अहिले चाहिँ कट्टर राजावादी भएकाहरूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने भारतले सुरक्षा र परराष्ट्र नीति बिना नेपाललाई छोड्दैन। सिक्किमीकरण भएन भने भुटानीकरणको मोडलमा यसलाई लैजाने नै हो, जुन कुरा रञ्जित रोयले पनि लेख्नु भएको छ होइन। त्यो बिना उसले छोड्दैन। अब राज संस्था आयो भने पनि त्यो दुईवटा कुरामा सहमति नगरिकन चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुँदैन भन्नुभएको छ उहाँले। यसमा के छ भने एकदमै सत्य कुरा हो यो।
भारतले आफ्नो इन्ट्रेस्ट गन राखे पनि भारतको बुझाइ के छ भने नेपाली जनता भनेको उसको नजरमा एउटा वाचम्यान चौकीदारको भूमिका बाहेक केही पनि बुझ्दैन उनले र नेपाललाई कानुनी रूपमा उसले बुझ्ने भनेको आफ्नो केन्द्र शासित प्रान्त पनि दुईटा हुन्छ एउटा स्वाधीन प्रान्त हुन्छ जस्तै बिहार युपीहरू भयो हैन स्टेट सोभरेन भनेको त्यो एउटा स्वायत्त राज्य तर नेपाललाई भारतले हेर्ने भनेको दिल्लीले हेर्ने भनेको केन्द्र शासित राज्य दिल्ली शासित केन्द्र शासित राज्य जस्तै पहिला कश्मीर थियो उसको तर त्यहाँ अलिकति फरक छ कश्मीरमा अलिकति फरक सिचुएसन थियो भन्नु र त्यसको एउटा सबभन्दा ठुलो प्रमाण के हो भने नेपालमा जति पनि प्रधानमन्त्रीहरू बने त्यसले ओहदाको प्रमाणपत्र बुझाउन दिल्ली नै जानुपर्छ नभए उसलाई विश्वले कहीँ कसैले पनि मान्यता दिँदैन र त्यो फेलुअर भएको हामीले पर्याप्त प्रमाणहरू छ त्यही सुरुमा दिल्ली नगएर त प्रचण्डलाई झन्डै सिद्ध्यायो नि प्रचण्ड धेरै ठुलो कुरा गर्दिनु मैले यहाँले स्मरण गराउन खोजेँ यहाँले याद होला झलनाथ खनाल नेपालको प्रधानमन्त्रीमा सबभन्दा फेलुअर प्रधानमन्त्री झलनाथ खनाल किनभने दिल्ली बोलाइदिएन गएन होइन कि जान त खोजे हो नि मरि हत्या गरे हो नि लास्टमा दिल्लीले नबोलाएपछि म त्यो पनि खोलौँ दिल्लीले नबोलाएपछि उसले राजीनामा दिनु पर्यो ऊ हट्नु पर्यो त्यो वातावरण सिर्जना गर्यो र विश्वको कुनै पनि देशले बोलाइदिएन उसलाई अवस्था त्यो छ भनेपछि त्यो अवस्था छ त्यही भन्दैछु अघि नदेखि यो अन्तर्वार्ताको पुरै भनौँ न मूल सारांश भन्ने हो भने अवस्था त्यही हो भनेपछि त्यो मैले जुन 2035 भने नि त्यसले अब राज संस्था मात्रै फर्किदियो हिन्दू अधिराज्य भइदियो भनेर फुर्किनु पर्ने अवस्था छैन हामी एउटा यो खेलै भनौँ न खेलको एकदम गम्भीर मोडमा आएर हामी उभिएका छौँ अब नेपाली जनताले सो विवेक प्रयोग गरेनन् र सर यहाँनिर म अलिकति जोडेँ नेपाली जनताले त सो विवेक प्रयोग गर्दैनन् किनभने नेपाली जनतालाई को सेन्टिमेन्टलाई त जता भड्काए पनि हुने रहेछ भन्ने कुरा देखेँ आज राजा आऊ देश बचाऊ भन्नेहरू आज राजासँग सेल्फी खिचाउन चाहिँ सोल्टीमा पुगेकाहरू अस्ति प्रचण्ड र बाबुरामसँग सेल्फी खिचाउनको लागि मरिहत्या गरेको पनि हाम्रा यही आँखाले देखेकै हुन् हैन जनताको कुरा नगरौँ यो बेला राजा ज्ञानेन्द्र जस्तो विवेकी हैन बुद्धिमान मान्छेले सो विवेक प्रयोग गर्नुपर्ने थियो उहाँको जुन सन्देश आयो नि त्यो सन्देश त निकै रोचक घोचक निकै नै खतरनाक सन्देश हो नि त हैन जनताहरू त आक्रोशित भएर एकैचोटि सडकमा उठ्नुपर्ने अवस्था थियो नि त उहाँले बोले पछाडि हैन उहाँले भारतको यो ट्याक्टिक्सलाई नबुझिकन आरएसएसको यो भित्री एजेन्डाहरू नबुझिकन उहाँले बोल्नु भएको छ कि अथवा यो बुझेर पनि उहाँ पनि त्यो कुरामा चाहिँ सहमत हुनुहुन्छ सुरक्षा र परराष्ट्र नीतिमा एकदमै धन्यवाद गम्भीर प्रश्न उठाइदिनु भयो यो सायद छुट थियो होला त्यही त्यसमा र यसमा सबैले एउटैमा जोडौँ अब राजा ज्ञानेन्द्रको सम्बन्धमा भन्नु पर्दाखेरि मैले जहाँसम्म महाराज सरकारलाई बुझेको छु मसित भएका कुराकानीहरू र मैले बुझेको अनुसार र राजा ज्ञानेन्द्रको पछिल्लो गतिविधि पछिल्लो भन्दाखेरि उहाँले शासन सत्ता छोड्दाखेरिको गतिविधि अहिलेको सिनारियो भनौँ न हो न अहिलेको जुन सिनारियो भन्यो उहाँले शासन सत्ता जुन छोड्नुभयो जनताको नासो जनतालाई फर्काएको छु भनेर जुन भन्नुभयो तिमीहरू जे गर्छौ गर भनेर जनतालाई जुन दिनुभयो त्यो सिनारियो र अहिलेको सिनारियो ठ्याक्कै एउटै हो त्यति बेला पनि यही प्रस्ताव थियो राजालाई त्यो ज्ञानेन्द्र सरकारले मान्दिएनन् र उहाँलाई विभिन्न खेलहरू खेलेर सेना समेतलाई एउटा भनौँ न प्रेसराइज गरेर देशमा भएका राजनीतिक दलहरूलाई उचालेर त्यो एउटा सिनारियो बनायो जहाँबाट यो देश यहाँसम्म आइपुग्यो एउटा त्यो थियो र अहिले पनि राजालाई त्यो कुरा थाहा छैन भनेर म भन्न मिल्दैन त्यो मेरो मूर्खता हुन्छ त्यो मेरो मूर्खतै हुन्छ मैले यो भने कि राजालाई थाहा छैन राजा जान्दैनन् राजा बुझ्दैनन् भनेर मैले भने त्यो मेरो मूर्खतै हुन्छ र सायद मभन्दा ठुलो बेवकुफ कोही पनि हुँदैन राजालाई थाहा छ यो कुराहरू किनभने हामीलाई जब थाहा छ भने उहाँको त हजारौँ आँखा कानहरू छन् एकदमै हैन स्रोत साधन सूचनाहरू नभएका हैनन् हैन र मैले बुझेअनुसार चिनेअनुसार मैले बुझेअनुसार र चिनेअनुसार राजालाई यो सबै विषयवस्तुहरू अवगत छन् र त्यसकै पृष्ठभूमिमा यस वर्षको दशैँको शुभकामना आएको अब त्यहाँनिर टेकौँ अब के छ भने
यो ओपन सेक्रेट कुरा हो, हामीले छुपाएर लुकेर लुक्ने कुरा होइन। के हो भने नारायणहिटी दरबारमा जुन झ्याल ढोकाहरू पर्खालहरू थिए, त्यो पर्खाल र झ्याल ढोकाहरू निर्मल निवासमा पनि पछिल्लो केही महिनादेखि ती झ्याल ढोका र पर्खालहरू सक्रिय भएको अवस्था छ। भन्नुको तात्पर्य के हो भने यो अवस्था आउनुमा, यो व्यवस्था आउनुमा, राज संस्थालाई पाखा लगाइनुमा, शाहवंशको गरिमामाथि प्रश्नवाचक चिन्ह लाग्नुमा कतै न कतै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दरबारको पनि भूमिकालाई हामीले नकार्न मिल्दैन। राजाका सल्लाहकारहरू, राजाका भाइ भरदारहरूलाई हामीले बाइकट गर्यो भने त्यो एउटा अन्धभक्ति मात्रै हुन्छ। राजा भनेको छुट्टै कुरा हो, फेरि मैले दोहोऱ्याएँ, राजा भनेको छुट्टै कुरा हो मेरो बुझाइ र भनाइमा। राजा एउटा पार्ट हो भने दरबार अर्को पार्ट हो। र ती जस्तो मैले मेरो क्युरियोसिटी चाहिँ के हो भने अहिले प्रचण्डलाई होइन बाबुरामलाई त्यति ठुलो थ्रेट आएको छ। जस्तो अघि तपाईँले घुमाउरो तरिकाले भन्नुभयो, भेट समेत दिएनन् एउटा सामान्य नेताले भन्ने कुरा गर्नुभयो भने त्यति ठुलो थ्रेट आएको छ यदि यी नेताहरूलाई भने राजालाई चाहिँ त्यो कुराको लागि थ्रेट आएको छैन होला। रञ्जित रोयले ओपनली त्यसरी पुस्तक नेपालमै आएर विमोचन गरिरहेका छन्, नेपाललाई भुटानीकरण गर्नु ढिलो भयो भनेर। अब त्यसको लागि उनीहरूले होमवर्क गरेकै छैनन् होला, आरएसएसले त्यसमा भूमिका खेलेकै छैन, बिजेपीले भूमिका खेलेकै छैन होला। एकदमै धन्यवाद। अघि नदेखि जुन हामी छलफल गर्दैछौँ त्यसैमाथि त गर्दैछौँ। होइन, थ्रेट आएर चाहिँ न त्यसमा के छ भने त्यही भन्दैछु म, त्यही भन्दै थिएँ मैले। त्यो प्रश्न राजामाथि पनि थ्रेट आएर चाहिँ त्यो अभिव्यक्ति आएको हो कि होइन, अथवा चाहिँ अब यसलाई द्वन्द्वमा लैजाने तपाईँले षड्यन्त्र भइरहेछ भन्नुहुन्थ्यो नि, अब चाहिँ समय आएको हो कि द्वन्द्व निम्त्याउने? होइन, त्यसमा दुईवटा पाटो छ, त्यही म भन्दै थिएँ। यहाँले प्रश्न हाल्नुभयो, म त्यसकै जवाब दिँदै थिएँ। एकदमै धन्यवाद। के छ भने युवराज सर, राजाले सम्पूर्ण गतिविधिहरूलाई सूक्ष्म रूपले निहालिरहेको अवस्था छ। मैले बुझेअनुसार, मसित भएको सूचनाअनुसार त्यसमा नकार्न मिल्दैन। र त्यसमै टेकेर यसपालिको शुभकामना सन्देश आएको हो। अब रह्यो कुरा के हो भने दरबार, राजा होइन दरबारको कुरा गर्दैछु। त्यो दरबारभित्र भएका झ्यालढोकाहरू, दरबारभित्र त विदेशीहरूको इन्फ्लुएन्स त छ पहिल्यैदेखि, त्यहाँ त छिर्या छन्। दरबारभित्र नछिरेको भए यत्रो वितण्डै हुँदैन थियो देशमा। त्यसका थुप्रै प्रमाणहरू छन्। अब बाबुराम भट्टराईका ससुरा राजाका पूर्व मन्त्री, साधारण उदाहरण दिएँ मैले, साधारण उदाहरण, एउटा उदाहरणले यसले धेरै कुरा खोल्छ। सेनाका उच्च पदस्थ कर्मचारीहरूको ओहदामा बसिसकेका व्यक्तिहरूको गतिविधिहरूलाई हेर्ने हो भने र सूक्ष्म रूपमा एनालाइसिस गर्ने हो भने त्यहाँ पनि झल्किन्छ। दरबारभित्र लामो समय काम गरिसकेका व्यक्तिहरूको अभिव्यक्तिहरू हेर्नुभयो भने विभिन्न मिडियाहरूमा त्यहाँभित्रका व्यक्तिहरूले लेखेका किताबहरूलाई हामीले सूक्ष्म रूपमा हेर्ने हो भने तिनीहरू कताबाट सञ्चालित थिए र दरबारमा के इन्ट्रेस्टले गएका थिए भनेर अस्पष्ट हुन्छ। र त्यस्तै त्यस्तै व्यक्तिहरू फेरि पनि राजाको नाम लिएर यहाँ सक्रिय भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिरको बुझाइ के छ भने, एउटा बुझाइ के छ भने ज्ञानेन्द्र सरकारको बुझाइ छ, एउटा बुझाइ ज्ञानेन्द्र सरकारको बुझाइ छ जुन उहाँको अभिव्यक्तिमा झल्किन्छ भने दरबारभित्रका केही व्यक्तिहरूको एउटा सानो झुन्डको के छ भने भुटानीकरणमै गएर भए पनि कमसेकम नामकै लागि भए पनि राज संस्था राख्दा के नै फरक पर्छ, कमसेकम एउटा लिगेसी त बाँकी रहन्छ नि त भनेर पनि मार्केटमा पनि छलफल चलाइरहेछन् र भित्र पनि एउटा माहौल सिर्जना गर्ने अवस्था आएको छ। भुटानीकरणको मोडलमा गएर भए पनि इतिहास जोगाउने भन्ने पक्षमा छन्। व्यक्तिगत इतिहास, वंशको इतिहास जोगाउने पक्षमा छलफल नचलेको होइन। त्यसका प्रमाणहरू केही छन् र मार्केटमा पनि तपाईँहरूले पनि सूचना पाउनु भएको होला, त्यस कारणले पनि प्रश्न सोध्नु भयो होला मलाई, होइन? त्यो अवस्था सिर्जना भइरहेको छ भनेपछि यो सबैतिरबाट। तर राजा ज्ञानेन्द्र के हो भने, म फेरि गुणगान गाएको होइन, राजा ज्ञानेन्द्र बाँचुन्जेल त्यो मोडेलमा जाँदैनन्, त्यो ढुक्क भएर बस्नु। बरु उहाँ राजगद्दीमा बस्दिनुहुन्न, जसको सबभन्दा ठुलो प्रमाण के हो भने आजभन्दा 15 वर्षको सिनारियो। त्यति बेलै राजा ज्ञानेन्द्रले भुटानीकरण
को सिचुएसन्सलाई अङ्गीकार गरिदिएको भए यो अवस्थै आउँदैन थियो। त्यस कारणले राजा ज्ञानेन्द्र त्यसलाई स्वीकार्दा पनि स्वीकार्दैनन् र उहाँले देश र जनतालाई गरेको अपिल पनि को सारांश पनि त्यही हो। यो चलखेलहरूको सूचना पाएर नै अब नेपालीहरू एकजुट हुनुपर्छ, नेपालीहरूले आफ्नो निर्णय गर्न सक्नुपर्छ भनेर अपिल, त्यसको सारांश त त्यही हो। सब धेरै कुराहरू छन् तर त्यसको एक लाइनमा सारांश निकाल्ने हो भने त्यसको त कुरा त्यही हो नि। राज संस्था बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको राज संस्था लगायतका कुराहरू जुन छन् ट्यागलाइनहरू, त्यो भनेको तात्पर्य त्यही हो। त्यस कारणले अब के छ भने युवराज सर, हामी इतिहासको एकदम गम्भीर मोडमा छौँ र यहाँ तपाईँको धेरै ठुलो चलखेलहरू सुरु भएको छ र त्यो पुस्तक विमोचन सोल्टीमै गरिनुको कारण पनि कतै न कतै एउटा मैले टुङ्गे अब 1 मिनटमा त्यो पुस्तकको विमोचन सोल्टीमै गरिनुको पछाडिको कारण चाहिँ कतै न कतै राजालाई एउटा विवादमा तानिनु र भारतीय पक्षले के देखाउन खोज्यो भने भुटानीकरण गर्नको लागि, नेपाललाई भुटानीकरण गर्नको लागि पनि तिमीहरूका राजाले यो जारी आन्दोलनमा भएका व्यक्तिहरूलाई पनि एउटा माइन्ड डाइभर्ट गर्न खोजेको र देशको जनतालाई पनि माइन्ड डाइभर्ट गर्न एकदम साइकोलोजिकल खेलेको। त्यो सोल्टीमै गरिनुको कारण पछाडि के छ भने तिनीहरूले के सन्देश दिन खोजेको भने तिमीहरूको राजा तयार छ है, राज परिवार तयार छ है भनेर देखाउनको लागि पनि त्यो कार्यक्रम सोल्टीमै आयोजना गरिएको। भुटानीकरण मोडलको लागि राज परिवार तयार छ भनेर गलत सन्देश, त्यो मैले भने होइन, त्यो मेरो भनाइ होइन कि राज परिवारले स्वीकार गरिसक्यो, तर भारतीय पक्षले त्यो आम जनतालाई त्यो देखाउन खोजेको हुन्। त्यस कारणले अब सचेत हुनुपर्ने बेला आयो। अब त जस्तो यो अन्तर्वार्तालाई नै म समेट पनि गर्न चाहे यो अन्तिम प्रश्नबाट होइन। जस्तो अब त के भयो भने नि राजाको त्यो अभिव्यक्ति होइन, अनि त्यस पछाडिको त्यो सोल्टी होटलकै कार्यक्रम पछाडि चाहिँ मैले अघि नै सुरुमा पनि भने राज संस्था प्रेमीहरू, राज संस्थावादीहरू उत्साहित भएका थिए। अब चाहिँ देशमा राज संस्था फर्किन्छ, अब श्रीपेज लाएर कहिले सम्बोधन गर्ने, कति कार्तिक 18 गते, कति 15 गते भनेर तपाईँले पनि बोल्नु भएको छ जस्तो लाग्छ। त्यो छुट्टै प्रश्न हो, छुट्टै प्रसङ्ग के हो, प्रसङ्ग हो त्यो छुट्टै प्रश्न। अरूले पनि अब कार्तिक कति गते त श्रीपेज चाहिँ लाएर सम्बोधन हुँदैछ भन्ने कुराहरू पनि गरे। जनताहरू एक हिसाबले उत्साहित भएका छन्। अब यी गणतान्त्रिक नेताहरूको अनुहार हेर्न नपर्ने भयो कि फेरि राज संस्था होइन पुनर्स्थापना हुने भयो कि भनेर। अर्कोतिर फेरि डरलाग्दो ट्र्यापमा चाहिँ हामी छौँ। आरएसएसको ट्र्याप चाहिँ फेरि त्यो राज संस्थावादीहरूको होइन माध्यमबाट आरएसएसको ट्र्याप पनि त्यहाँभित्र छ। अब हामीले के चुज गर्ने भन्ने कुरामा त जनताहरू त रणभुल्लमा पर्ने भयो नि त मनोज सर। एकदम कसरी डिफाइन गर्ने जनताले? यसलाई डिफाइन गर्नको लागि अब के गर्नुपर्छ भने सबै आम देशभक्त नेपाली नागरिकहरू, यहाँका राजनीतिक दलमा अलिकति पनि चेतना छ, राष्ट्रप्रेम छ, राष्ट्रवाद बाँकी छ, राष्ट्रभक्ति यदि 1% पनि बाँकी छ भने खास गरी यसमा भूमिका भनेको राजनैतिक दलको हुने हो। मेन भूमिका चाहिँ सबै एकजुट हुनुपर्छ र देशलाई 47 मा पनि लाने होइन, 72 मा पनि राखी छोड्ने होइन। अब यो देशको निकास भनेको के हो भने राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र। अबको निकास भनेको यो 4वटै तन्त्रलाई हामीले प्र्याक्टिस गरेको 2007 सालदेखि लिएर अहिलेसम्म हैन। भौगोलिक एकीकरण त हाम्रो पृथ्वीनारायण शाहले गरिदिएको, तर राजनीतिक एकीकरण, कानुनी एकीकरण र यो राष्ट्र निर्माण भनेको त 2007 देखिको इतिहास हो हाम्रो हैन। अनि 2007 सालदेखि लिएर 2077-78 सम्ममा यो 70 वर्षको दरमियानमा हामीले 4वटा तन्त्र एक्सरसाइज गर्यौं। राजतन्त्र, एउटा हामीले प्रजातन्त्र, एउटा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र एउटा निर्दलीय व्यवस्था। यो 4वटा हामीले अब एक्सरसाइज गर्यौं। अब यो 4वटै व्यवस्थालाई एउटा टेबलमा राखौं र यो 4वटै व्यवस्थामा त 20% 25% कुराहरू त राम्रा कुराहरू त सबै व्यवस्थामा होला। 100% सबै राम्रो छैनन् होला, तर कम्तीमा 1/4 त राम्रो कुरा होला नि। त्यो 4वटै व्यवस्थामा भएका राम्रा कुराहरू सबैलाई फिल्टर गर्ने र त्यसलाई एक ठाउँमा राख्ने। र मैले मञ्चमा पनि र विभिन्न ठाउँबाट पनि बोली गरेको छु। अहिलेसम्मको अनुभवलाई आधार बनाउने र 77-78 को
78 जनभावनालाई 77-78 को जनभावनालाई सम्बोधन हुने गरी हामी अगाडि बढ्न सक्यौं भने यो देश जोगिन्छ। यसको विकल्प छैन। यो चारवटै व्यवस्थाको राम्रा कुराहरूलाई फिल्टर गरेर ल्याउने र त्यसपछि अगाडि बढ्ने। बढ्दाखेरि हामी अगाडि बढ्छौं, यो देश बाँच्छ, यो हामी नेपाली रहन्छौं। हैन भने अब सम्भावना चाहिँ शून्य भन्दा पनि फरक पर्दैन। देश नबच्ने देशै नबच्ने। अर्को अवस्था म एक लाइनमा अब टुङ्ग्याएँ, अन्तिम प्रश्न यहाँले भनिसक्नु भएको थियो। अवस्था के छ भने तपाईले अघि नै पनि सोध्नु भएको थियो, राजतन्त्रै आए पनि के अरे राज संस्थै आए पनि यही दलहरू यही व्यक्तिहरूले त चलाउने हो नि। आज गणतन्त्र किन फेल हुँदैछ? व्यवस्था मात्रै परिवर्तन गरेर कागजको खोस्टामा व्यवस्थाको नाम लेखेर मात्रै हुँदो रहन्छ नि त। त्यसका व्यवस्थापकहरू, यहाँ व्यवस्थापक जन्मेन के युवराज सर। नेपालमा जनप्रतिनिधि व्यवस्थापक हुनुपर्ने ठाउँमा जनप्रतिनिधिहरू शासक भइदिए। समस्या त्यहीँनिर छ। समस्या त्यही हो। त्यस कारणले व्यवस्थापक परिवर्तन नभएसम्म जुनसुकै व्यवस्था आए पनि केही फरक पर्दैन। र यो जति पनि षड्यन्त्रहरू छ, यो सबै षड्यन्त्रहरूलाई चिर्नको लागि अब जनता र जनताले बनाएको जनप्रतिनिधिहरू बनाउनेहरूले अब राष्ट्रभक्ति देखाउने बेला आयो। र त्यसको मूल समस्याको समाधान नै त्यही हो। ओके मनोज सर, यहाँलाई एकदमै महत्त्वपूर्ण संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद युवराज सर। यहाँलाई व्यक्तिगत तर्फबाट, पिएनपी खबर परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद।